Now I would like to hand this mic over to Ekta. Thank you, Prasanna. Once again, I would like to welcome you all from my side, and good afternoon to you all. Let me introduce you once again in a short form that, as you all know, I'm Ekta Tandukar. Now we'll be having speech by our instructors, Mr. Kiran Marzan, our dance teacher. So ladies and gentlemen, please give him a huge round of applause. नमस्ते मेरो नाम रामकृष्ण महर्जन हो तर प्रयास सबैले किरण महर्जन भन्ने सर सबैले चिन्छ यस टाइम्स इन्टरनेसनल स्कुलमा मैले हुन त एकदम छोटो समयमा केही यो साना साना भाइ बहिनीहरूलाई सिकाउनु पर्दाखेरि एकदम छोटो समयमा सिकाउनु परेकोले यसमा केही पनि सानोतिनो मिस्टेक भयो भने मलाई आशा तपाईँहरूबाट केही क्षमा दिनुहुन्छ भने म चाहिँ रिटायर्ड टिचर हो त्यो माध्यमिक विद्यालयबाट 2 वर्ष पहिले म रिटायर भएको थिएँ अब रिटायर पछि रिटायर लाइफ घर बसेर कसरी बिताउने भन्ने सोचमा बसिरहेको थिएँ है तर त्योभन्दा पहिलेदेखि नै मैले फोहोरबाट मोहोर फलाउने काममा चाहिँ हात हालिरहेको थिएँ अब फोहोरबाट कसरी मोहोर फलाउने हो त भनेर सानो यो हाम्रो वातावरण दिवसको दिवसमा भयो अनि साहित्य दिवसमा भयो हाम्रो यो वडा नम्बर 28 एउटा सानो 2-3 दिनको एक्जिबिसन हुन्छ जुन ठाउँमा फोहोरबाट मोहोर फलाउने वस्तुहरूको प्रदर्शन गर्छौँ हामी Here we go!
बाजी त थाहा होला नि मुट्टे मुट्टे त्यो पगडी लगाएको मान्छे होइन त्यस्तो खालको मान्छे सरदारजी हुन्छ होइन एकचोटि चाहिँ सरदारजीले आफ्नो फ्यामिलीको इन्ट्रोडक्सन दिनु परेछ अरे के त्यसलाई इङ्ग्लिस आउँदैन थियो तर त्यसले इङ्ग्लिसमा दिनु पर्ने गएछ इन्ट्रोडक्सन दिने ठाउँमा मी आई एम सरदार सी इज माई सरदार नि हि इज माई किड माई ओन किड एन्ड सी इज माई किडनी रे के छोरी यो क्याम्पमा एकजना इन्स्ट्रक्टरको रूपमा पनि म्यागजिन मेकिङ अब एक्जिबिसन हेर्नु हुँदाखेरि तपाईँले हेर्नुहुनेछ हाम्रा साना साना भाइ बहिनीहरूले तपाईँहरूकै बच्चाहरूले वाल म्यागजिन बनाउनु भएको छ. वाल म्यागजिन एउटा भित्र लुकेको जर्नालिजमको प्रतिभा भनौँ या आफूभित्र त्यो कुनै लुकेको प्रतिभा छ भनेदेखि त्यो भाइ बहिनीहरूले आफैले चिनोस् भन्ने हितुले एउटा वाल म्यागजिन बनाएको छ. डिफ्रेन्ट छवटा इस्युमा छवटा वाल म्यागजिन बनेको छ. एउटा त्यो भइहाल्यो, अर्को भनेको यो क्याम्पमा इन्भल्भ
एभ्री डे म एउटा भिडियो खिच्दै पनि इन्भल्भ भएँ र एभ्री एक्टिभिटिजहरू हेरेँ. कहिलेकाहीँ अचम्म लाग्थ्यो, पत्याउनै गाह्रो लाग्थ्यो, नपत्याउने खोलोले बगायो भने चाहिँ लाग्थ्यो साना भाइ बहिनीहरूले यति गर्न सक्छन् र कहिलेकाहीँ त्यस्तो पनि लाग्थ्यो. टु प्रोसिड आवर प्रोग्राम होइन, हामी गोविन्द सरलाई हामीलाई यहाँ स्टेजमा बोलाउन चाहन्छौँ. उनले हामीलाई धेरै गीतहरू सिकाएका छन्, त्यसको लागि म उनलाई थ्याङ्क्स पनि दिन चाहन्छु सर. नमस्कार, म सङ्गीतकार परे र मन अलिकति रोइरहेछ किनभने बच्चाहरूसँग यति चाँडै चिनजान भएर अब चाँडै छुट्टिने पनि छु, त्यसमा मलाई अलिकति मन रोइरहेछ. र एउटै सानो कुरा मात्र भन्छु सङ्गीतकै भाषामा. नचिन्नेसम्म को हो को हो, नचिन्नेसम्म को हो को हो, चिनेपछि माया मोह सम्झाइदियो मेरो माना. धन्यवाद. साना साना भाइ बहिनीहरूसँग यसरी आफ्नो कलात्मक सृजनाहरू गर्न पाउँदा र विन्टर क्याम्पमा चाहिँ एकदमै चिसो समयमा पनि त्यसरी क्ले मोडलिङहरू हामीले गरेर माथि एक्जिबिसनमा चाहिँ प्रस्तुत गरेका छौँ. माथि चाहिँ त्यो बच्चाहरूको वर्कहरू चाहिँ हेरिदिनु होला. घरमा स्कुलमा प्ले ग्राउन्डमा उनीहरू खेल्दा खेल्दै क्लासरुममा चाहिने केही
सानो तिनो कुराहरू चाहिँ सिकाउन मैले प्रयास गरेँ, सायद भाइ बहिनीहरूले सिकेको पनि महसुस गरेँ मैले। जे होस् यो विन्टर क्याम्प तपाईँले देखिहाल्नुभयो, धेरै एक्टिभिटिजहरू सिकेर जान्नुभएको छ, तपाईँहरूले महसुस पनि गर्नुभएको होला। सबैभन्दा पहिला त मेरो स्टुडेन्ट्सहरूलाई एकदमै थ्याङ्क यू है, उनीहरूले यस्तो मजाले सिकिदियो। अनि पेरेन्ट्सहरूले जुन पेरेन्ट्सहरूले यति कन्फिडेन्स साथ आफ्नो बच्चाहरूलाई यहाँ पठाएर केही सिकुन् भनेर उनीहरूले पठायो, मेरो तर्फबाट भन्ने भने त्यही हो, मैले आफ्नो के छ मैले केही सिकेको कुरालाई मैले बच्चाहरूलाई सिकाएँ, र त्योभन्दा ठुलो कुरा बच्चाहरूले यस्तो मजाले सिकिदियो, यस्तो मजाले सिकिदियो कि आई थ्याङ्क देम। आई होप तपाईँहरू सबैले फेसन सो इन्जोय गर्नुभएको होला। People everywhere, gonna show them.
Thank you.